नमस्कार, फेरि पनि म योपल्ट करिश्मा आनन्दको यो पर्सनल ब्लगमा हजुरहरूको सामुन्ने छु। केही दिन अलिकति व्यस्त रह्यो, अलिकति पारिवारिक व्यस्तता भनौँ। फर्केर हेर्दा भन्ने जुन मैले सुरु गरेको थिएँ त्यो कन्टिन्यू गर्दै नै छु कि त्यो बेलामा काम गर्दा कस्तो प्रकारको रमाइलो भयो होइन, र कस्तो कस्तो चाहिँ एक्सपिरियन्सहरू भयो भनेर, त्यो त जारी नै रहनेछ। तर अहिले चाहिँ म हजुरलाई एउटा सानो आफ्नो टिप्सहरू दिन चाहन्छु, र त्योभन्दा पहिला चाहिँ म हजुरलाई के आग्रह गर्न चाहन्छु भने, घर बस्दाखेरि यसै पनि हामी अलिकति केयरलेस हुन्छौँ होइन, त्यसैले आफ्नो साउन्ड एकदम बाहिर, म बाहिर बसेर कुराइरहेको छु, साउन्ड आइरहेछ, माफ गर्नुहोला, म प्रयास गर्छु कि यहाँहरूले अझै बुझ्ने गरेर प्रश्नसँग कुरा गरौँ। म भन्दै थिएँ कि हामी चाहिँ घर बस्दा अलिकति केयर फ्री हुन्छौँ आफ्नो हेल्थको बारेमा होइन, या चाहिँ नि खानपानको बारेमा, त्यसै गरिकन आफ्नो शरीरको अन्य राख्नुपर्ने ख्यालको बारेमा, त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो हाम्रो शरीर भनेको हाम्रो आत्मा बस्ने घर हो होइन, यसलाई हामीले जति सुरक्षित राख्न सक्यौँ त्यति नै हामी यो पृथ्वीमा अथवा चाहिँ यो जन्ममा अथवा चाहिँ यो शरीरभित्र बस्न पाउँछौँ, र अझै यो शरीर राम्रो देखियो, स्वास्थ्य देखियो भने झन् राम्रो हुन्छ। त्यसको लागि भित्री र बाहिरी दुइटै सौन्दर्यलाई चाहिँ नि चाहिँ निखार्न जरुरी हुन्छ, र त्यसको ख्याल गर्न जरुरी हुन्छ। जस्तो बाहिरी सौन्दर्य भन्नाले चाहिँ आफ्नो कपाल, आफ्नो स्किन, आफ्नो जुन देखिन्छ हाम्रो एपिरेन्स हो, जुन देखा पर्छौँ हामी हो, त्यो पनि राम्रो देख्न जरुरी हुन्छ। र साथै योगा, मेडिटेसन अनि अन्य एक्सर्साइजहरू गरेर हाम्रो भित्री होइन स्वास्थ्यलाई पनि हामी त्यत्तिकै ख्याल राख्नुपर्छ होला, पर्छ नै किन होला है। अनि त्यसैले आज चाहिँ म अलिकति योग, म खासै एक्सर्साइज भन्दा पनि त्यस्तो प्रोफेसनल एक्सर्साइज त होइन, तर म एक्सर्साइज गर्छु, अस्तिको पटक मैले हजुरलाई देखाएको थिएँ, र अहिले चाहिँ म बाहिरी कुराहरूको अलिकति मैले गर्ने कुराको टिप्स हजुरहरूलाई बताउन चाहन्छु। खासमा म चाहिँ धेरै कुराहरू नेचुरल गर्छु, म खास ब्युटी पार्लर धेरै जान्न, किन भन्दाखेरि फेसियलहरू गर्ने जुन हुन्छ ब्युटी पार्लरमा मलाई त्यो अलिक पट्यार लाग्दो लाग्छ, त्यसैले म धेरै जान्न। त्यस कारण म घरमै त्यसको लागि के चाहिँ अर्को त्यसको भरपाई गर्न के हुनसक्छ भनेर सोचेको छु, त्यो चाहिँ स्किनको लागि बेग्लै छ, शरीरको लागि र कपालको लागि भनौँ, म चाहिँ नि आफ्नो एज त भन्नुहुन्न है, तर म आफ्नो 40+ भइसकेँ होइन, अब अलमोस्ट लाइक मेरो 40 अन्त्यतिर छु भनौँ न। अब त्यसमा कपाल फुल्नेहरू हुन्छ, चाहिँ कपाल झर्ने, कपाल पातलो हुने होइन, हुने हुन्छ। मेरो चाहिँ नि कपाल फुलेको छैन, किनभने म आफूलाई सोच्दै सोच्दिनँ कि कपाल फुल्नुपर्छ पनि होला भनेर, म सोच्दिनँ त्यस्तो मेसेज चाहिँ म आफ्नो शरीरलाई दिनै चाहन्न त्यसो गरेर मात्र होइन, तर कपाल हेल्दी देख्यो भने पुरै आफ्नो व्यक्तित्व नै राम्रो देखिन्छ। त्यसैले अलि पातलो हुँदै गएको कपाललाई म कसरी केयर गर्छु भन्ने हजुरलाई देखाउन चाहन्छु। मैले हजुरलाई भनिहालेँ म धेरै ब्युटी पार्लर धाउँदिनँ, त्यसैले घरमा गर्छु म त्यो। र आज चाहिँ म बताउन चाहन्छु हजुरहरूलाई कि हप्ताको एकचोटि म कपालको लागि कन्डिसनिङको निम्ति, यसलाई बलियो बनाउनुको निम्ति के गर्छु, र यो एजमा जुन प्रकारको मेरो आफ्नो कपाल छ त्यसमा म सन्तुष्ट नै छु, नट ब्याड, किनभने म काटिरहन्छु त्यसैले पनि यो कपाल धेरै चाहिँ लामो छैन, तर चाहिँ म ठिकै लाग्छ मलाई कपाल, त्यस कारण म हजुरहरूलाई त्यो बताउन चाहन्छु। र हाम्रो किचनमा जाउँ, किनभने किचनबाट छ सबै रेमेडीहरू चाहिँ मेरो चाहिँ प्राय स्किनको लागि पनि र कपालको लागि र शरीरको अन्य कुराको लागि पनि किचनमै भएको चिजहरू नै म प्रयोग गर्छु। आउनुहोस् हेरौँ। यो चाहिँ आलस हो, यो चाहिँ प्राय सबै ग्रोसरी स्टोरहरूमा पाउँछ, अनि यसलाई चाहिँ म यति जति लिएर एकचोटिलाई यति पुग्छ, तर होइन हजुरलाई चाहिँ बनाएर राख्नु मन लाग्यो भने पनि यो बनाएर राख्दा पनि हुन्छ, जियली जस्तो हुन्छ। अनि यो चाहिँ यसमा ओमेगा हुन्छ, यो खानालाई पनि राम्रो छ, म चाहिँ खान्छु पनि हो। अनि यो यसलाई मैले उमाल्न हाल बसालेको छु यहाँ प्यानमा, अब यो उम्लिसकेपछि यो जेली जस्तो हुन्छ, अहिले म पछि देखाउँछु होइन, एकदम अलमोस्ट सेक भइसक्यो, यो चिसो हुँदाखेरि अझै धेरै
चाहिँ यो बाक्लो हुँदै जान्छ अनि यसलाई छान्ने यो यसको बियाँहरू छ नि त्यो बियाँ पर्छ भने छान्ने यो अलि तातो भएर अलि पातलो छ तर यो जब ऊ हुन्छ बाक चिसो हुन्छ अनि बाक्लो हुन्छ यो यो चाहिँ मैले नरिवलको तेल ल्याएको छु जस्तो यो चाहिँ म एक चम्चा जति हाल्छु म चाहिँ नरिवल युज गर्छु तर तोरीको तेल हाले पनि हुन्छ अनि तेल चाहिँ जहिले पनि म फरक फरक तेलहरू प्रयोग गर्नुहोस् भन्छु हरेक हप्ता किनभने हरेक तेलमा आफ्नै किसिमको गुणहरू हुन्छ होइन अब यसलाई मैले घोलेँ र यो चाहिँ मैले फेरि एलोभेरा जेल है अलिकति एलोभेरा जेल पनि बनाएर राखेको छु अब कपाल सफ्ट छ भने चाहिँ एलोभेरा जेल चाहिँ नहाल्नु होला किनभने धेरै सफ्ट हुन्छ मैले यसमा दुई चम्चा जति एलोभेरा जेल हालेँ अब यो अहिले चाहिँ अब यसलाई मजाले गर्ने अलिअलि मन तातो छ यो चाहिँ अब यसलाई चाहिँ म लगाउँछु यताउता लाग्छ भने म बाथरुममै आएर यो गरिरहेको त्यो सबै चिजहरू मिक्स गरेर एलोभेरा अनि त्यसपछि नरिवलको तेल र चाहिँ मैले त्यसमा त्यही जेल मिसाएँ आलसको र त्यो चाहिँ हाम्रो नेचुरल इन्ग्रिडियन्ट्सहरू जुन किचनमा हुन्छ होइन गाउँघर जहाँ पनि पाइन्छ त्यो लाउँदा नै बढी राम्रो हुन्छ हामीले बजारमा किनेको केमिकल प्रडक्टभन्दा धेरै राम्रो हुन्छ त्यो कपालहरूलाई अथवा केलाई पनि साइड इफेक्ट गर्दैन र हामी धेरै प्रकारको प्याकहरू बनाउन सक्छौँ होइन जस्तो दहीको अन्डाको अनि एलोभेरा त भइहाल्यो एकदमै राम्रो स्किनको लागि पनि राम्रो हो र यो आलस म चाहिँ प्रयोग गर्छु हप्ताको एकचोटि होइन कपाललाई एकदम एकदमै बलियो बनाउँछ यसले मैले यो अहिले भर्खर लगाएँ अब म यसलाई 20 मिनट, 30 मिनट, या 45 मिनट टाइम छ भने चाहिँ 45 मिनटसम्म राख्नुभयो भने यसले अझै काम गर्छ र एकछिन पछाडि म नआएर देखाउँछु कस्तो देखिन्छ भनेर हस् मलाई चाहिँ गुड फिल भइरहेछ घरमा भएको चिजहरूलाई प्रयोग गरेर कसरी कपाललाई राम्रो बनाउने स्किनलाई राम्रो बनाउने भन्ने कुरा यहाँलाई मैले बताएँ मलाई हजुरहरूलाई एउटा अर्को कुरा पनि आग्रह गर्न मन छ त्यो के भन्दाखेरि सुरुको दिनमा जुन प्रकारले हामीले कोरोना बाहेक सचेतना अप्नायौँ होइन अहिले पछिल्लो दिनमा आएर चाहिँ झनै हामी अलिकति केयरलेस भयो कि जस्तो पनि भइरहेको छ किन भन्दाखेरि चार पाँच महिना हामी घरमा बसिसक्यौँ होइन त्यो अवधिमा चाहिँ नि कतिपय हाम्रो दिनदिनै काम गरेर खानुपर्ने एउटा बाध्यता जुन हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको छ त्यसले गर्दाखेरि बाहिर निस्किनु परिरहेको हुन्छ अनि अब सार्वजनिक स्थलमा जाँदाखेरि त्यो डिस्टेन्स कायम रहँदैन होइन सार्वजनिक यातायात अहिले सुरु भएको छ त्यसमा पनि रहला नरहला त्यसैले एकदमै सचेतना अप्नाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु 20-25 मिनटको दुरी छ भने हिँडेरै बरु जाउँ होइन एक्सर्साइज पनि हुन्छ अनि अलिकति डिस्टेन्स कायम मेन्टेन गर्ने चाहिँ प्रयास गरौँ र यो हात धुने भन्ने हामी जुन यसो सुन्दा सजिलो सुनिन्छ नि वास्तवमै त्यो एकदम हामीले स्ट्रिक्टली आफूमा अप्लाई गर्नुपर्ने चिज हो जस्तो मलाई लाग्छ खाने सागपात तरकारी जे पनि बाहिरबाट आउने चिजलाई एकचोटि मजाले पखालौँ सेनिटाइज गरौँ होइन त्यो सचेतना चाहिँ एकदम अप्नाउन अहिले जरुरी भइसक्यो किनभने सङ्क्रमक यति फैलिएको छ हामीले यति सुनिरहेको छौँ अहिले होइन झन् काठमाडौँ जस्तो डेन्स सिटीहरूमा चाहिँ पोखरा जस्तो उपत्यकाहरूमा चाहिँ नि धेरै नै यो धेरै क्राउडली बस्ने हुनाले चाहिँ नि यस्तो सचेतना चाहिँ अझै बढी जरुरी छ जस्तो मलाई लाग्छ सावधानी पनि त्यत्तिकै जरुरी छ त्यही भन्न चाहन्छु अर्को हप्ता म फेरि आफ्नो साथीभाइसँगको त्यो बेलाको कस्तो भोगाईहरू बिताईहरू थियो होइन कतिपय कुरा मिडियामा नआएको हामीले मात्रै भएको कुरा म यहाँलाई बताउन चाहन्छु मेरो को स्टारहरूसँगको केही पलहरू हाँसुर्दो पलहरू होइन इमोसनल पलहरू यस्तै यस्तै पलहरू र मेरो को स्टारहरू पनि छक्क पर्नुहुन्छ होला ओ अँ है साँच्ची त भनेर त्यही कारण म अर्को हप्ता फर्केर हेर्दामा केही कुरा भन्ने नै छु अहिलेको लागि चाहिँ यो टिप्स सहित सबैजना स्वस्थ रहनु होला भनेर भन्न चाहन्छु जसरी आउटर ब्युटीलाई राम्रो देखाउनलाई यस्तो प्रकारको चिजहरू गर्न जरुरी छ इनर ब्युटीलाई गर्नलाई पनि फेरि जरुरी छ त्यही भएर म अहिले चाहिँ वक जान लान्छु होइन यो रेनकोट लान्छु किन भन्दाखेरि यहाँ पानी पर्छ पानी पर्ने सिजन छ अनि अब मास्क त कुनै भएन होइन मास्क जहिले पनि होइन त्यो छ त्यही कारण स्टे सेफ स्वस्थ रहनु होला धन्यवाद